Hello everyone, the person from my life, when you saw us on Mahu to Pedro Pedro Sakirati, other new and only talk a lot of subscribe one of the noble later. Then go for Larva, host Nostravi and my favorite song along by six away. I let Ami Dan Gizok, Dorante Ramatami, I saw Kikas out of person from another Hanukosi Gonicheta. I was Ami Tokalara, he did a song and I'm from their subs of Arinja. The belly, the hero makers are any. मते हामी चाहिँ भित्रै गरे हेर्दिउँ पर लामकुटेको दोकाइबाट गर्ने संक्रमण फर्महरु अत्यन्त पानी जमेको ठाउँहरु खाइदिन्छ तीन तीन दिनमा संक्रमण थाहा छ यस्तै हरुमा पनि जमिन्छ नि यस्तोहरु पनि ठिकै छ पानी ठिकै छ छोपेर राख्नु होला जहिले ठिकै छ नि छैन लार्वा भएकोमा त बिजी किसिम हुन्छ नि हो यता जे खोज्दै हुनुहुन्छ तपाईँहरूले हेर्दै हुनुहुन्छ अलिक किन खान्छ यता आउनु त घरवाला कुकुरले टोक्छ कि बा उचालेर ल्याउने यता त्यो कुकुर अंशक हो जम्मा भएको रहेछ पानी जम्मा भएपछि अब जस्तोमा पनि हुन्छ कि बोतलदेखि लिएर पानी जमेको छ भने चाहिँ भइहाल्दो रहेछ क्या लामखुट्टेलाई नि अन्डा पारेर त्यसको यो लार्वा पिउपा हुँदै फेरि लामखुट्टे बन्नु 10 दिन मात्रै लाग्छ कति छ अनि हाम्रो चाहिँ बच्चा झन्डै अब 10 महिना लाग्छ भनौँ न होइन अनि मान्छे खान थालिहाल्छ के गर्नुपर्छ भन्ने भयो फेरि चोकदेखि अलिकति उता उत्तरतर्फ के भन्छ त्यसलाई पूर्वतर्फ पूर्व उत्तरतर्फ फुलतिर फुलदानी खाली भट्टा वा खाली ड्रमहरू गाडीको काम नलाग्ने टायर आदिमा पानी जम्न नदिने उपाय गर्नुपर्दछ पानीको ट्याङ्कीलाई लामखुट्टे प्रवेश गर्न नदिने बाबा जस्तो भाइ हो तिम्रो भाइ हो तिम्रो चाहिँ नाम के हो ए हानु न भाइ हो उहाँ गरौँ हानु त्यसले पनि बजाइदिउँ बजाइदिउँ सानो भाइ बहिनीहरू पनि पुरा हामी चाहिँ अगाडि बढिरहेको छौँ है दुई घरमा चाहिँ डेङ्गुको लार्वा भेटै अनि त्यसलाई चाहिँ हामीले नष्ट गरेर टकलाएर दिँदैछौँ दाजुभाइ दिदीबहिनीहरू एकछिन यसो म बोलेको ठाउँमा आइदिनुहोस् त धरानको महानगरपालिकाबाट हामी स्वास्थ्य महाशाखाको ब्यानरमा डेङ्गुको लार्वा खोजेर मार्ने भन्ने कार्यक्रम लिएर तपाईँहरूको चोकमा उपस्थित भएका छौँ ल हो यता आउनु भान्जा भान्जीहरू यहाँ आउनु नमस्ते नमस्ते हजुर नमस्ते ल यहाँनिर उभिनु नमस्कार नमस्कार स्वास्थ्य महाशाखाका कर्मचारी साथीहरू पनि आइदिनु स्वास्थ्य महाशाखाका कर्मचारी तपाईँहरू पनि आइदिनु कि के हो यो त ल
सबैलाई हार्दिक नमस्कार छ। हामी अब दुई मिनट जति चाहिँ सुन्नुहोस् है कुरा ल, नबोलिकन साइडमा दुई मिनट मात्रै बोल्छौँ हामी, खासै बोल्न आएको होइन, यहाँ काम गर्न आएको छौँ। अहिले धरानमा डेङ्गु लागेर थुप्रै मान्छेहरू बिराम भइरहेको अवस्था छ। यो डेङ्गु भन्ने चाहिँ लामखुट्टेले टोकेर सर्छ भन्ने विज्ञानले विज्ञहरूले होइन ठुला ठुला डाक्टरहरूको भनाइ छ। अहिले हामी रिङटोनमा पनि एनटिसीको रिङटोनमा पनि सुन्न सक्छौँ होइन, के हो डेङ्गु भन्ने कुराको कसैलाई कल गर्दाखेरि एनटिसी नम्बर छ भने उसको त्यो तपाईँको छ नि ब्याकटोन के भन्छ त्यसमा चाहिँ तपाईँको प्ले भइरहेको हुन्छ। अब त्यो लामखुट्टेले हामीलाई टोकेपछि सर्छ डेङ्गु भन्ने छ, र आज जति पनि बिरामीहरू अहिले ज्वरो आएका बिरामीहरू छन् ती ज्वरो आएका बिरामीहरूमा होइन धेरै जसोको डेङ्गु पोजिटिभ देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो लामखुट्टेको आतङ्कलाई सिद्ध्याउनका लागि हामी चोक चोकमा टोल टोलमा कुदिरहेका छौँ, तपाईँहरू पनि कुदिराख्नु भएको छ मलाई जहाँसम्म जानकारी छ। अस्ति एक दिन हामीले सामुदायिक र संस्थागत सबै विद्यालयहरू पनि छुट्टी दिएर सम्पूर्ण विद्यार्थीहरूलाई परिचालित गरेर केटाकेटीहरूको सहायता लिएर हामीले चाहिँ नि सहरैभरि डेङ्गु मार्ने भन्ने कार्यक्रम सञ्चालन गर्यो। त्यसमा अवश्य पनि मलाई लाग्छ तपाईँहरूले पनि भाग लिनुभयो होला। अहिले त्यहाँ माथि जानकी चोकबाट यहाँसम्म आउने क्रममा तपाईँहरूको ड्रमतिर पानीको ट्याङ्कीमा होइन देखिँदैन लार्वा, यतिसम्म चाहिँ चेतना आएछ, तर कहाँ चाहिँ देखिँदैछ त लार्वा भन्दाखेरि चाहिँ सानो सानो दियोहरूमा होइन, हेलमेटमा अलिकति पानी जमेको गमलाको तल राख्छौँ एउटा प्लेट जस्तो होइन, गमला राख्छौँ अनि गमलाको तल एउटा राम्रो होस् भनेर चाहिँ प्लेट जस्तो राख्छौँ, त्यो प्लेटमा थोरै पानी जमेकोमा यहाँसम्म कि बाँसको त्यो तपाईँको चाहिँ यस्तो गोलो खालको बाँसको यहाँ माथि हामीसँग भिडियो पनि छ होइन, भरे पोस्ट पनि गर्नुहुन्छ चेतनाको लागि, त्यो बाँस यस्तो कपेरो बनाएकोमा त अब जम्ने कुरो भएन, यस्तो त्यो गोलो बाँसकोमा चाहिँ माथि चाहिँ नै बार रहेछ, त्यहाँनिर चाहिँ यसो हेरेको त्यहाँनिर पानी जमेर त्यहाँनिर लार्वा हुर्किरहेको। यो लामखुट्टेले चाहिँ के हुँदो रहेछ भन्दाखेरि फुल पार्दो रहेछ होइन, हजारौँको सङ्ख्यामा एउटा लार्वाले एउटा लामखुट्टेले हजारौँवटा फुल पार्दो रहेछ, अनि त्यो फुल चाहिँ पानीमा उसले पार्छ, फुल पारेको 10 दिनमा चाहिँ अर्को फेरि लामखुट्टे उही जस्तो जन्मिँदो रहेछ, 10 दिन मात्रै लाग्दो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि 3 दिन पहिला पानी परेको थियो है, तपाईँलाई वास्ता भएन तपाईँले त्यो भाँडा कुँडा र के जति ड्रम मात्रै सफा गर्नुभयो, भरे त्यो पानी परेको चाहिँ कुरा चाहिँ गएर चाहिँ बाँसको कप्तेरतिर बसिरहेको थियो, लामखुट्टेले आयो अन्डा पार्यो, 3 दिन पछाडि हेर्दाखेरि लार्वा यतिकै छ। अब अर्को 3 दिन पछाडि 4-5 दिन पछाडि त्यो चाहिँ के हो त उड्ने लामखुट्टे भएर चाहिँ त्यसले चाहिँ हामीले टोक्दो रहेछ। यो मैले भनेको कुरा होइन, विज्ञानले भनिरहेको कुरा छ है, त्यो कुरा मैले सापटी लिएर तपाईँहरूलाई सुनाइरहेको छु। त्यसो भएको कारणले गर्दाखेरि हामी जहाँ छौँ हाम्रो घर कहाँ छ ती सम्पूर्ण ठाउँमा हामी सबैजना नै निस्केर चाहिँ यो लार्वालाई खोज्ने है, हेर्दाखेरि लार्वालाई चाहिँ एकछिन भाइ त्यहीँ रोक त्यहीँ रोक, एकछिन तिमीले पनि सुन है ज्ञान गुणका कुरा सुन्नुपर्छ, एकछिन रोक। लार्वा चाहिँ कस्तो भन्दाखेरि चाहिँ हेर्दाखेरि चाहिँ होइन सानो भैँजेल चाहिँ अलिकति सानोमा चाहिँ बेसरी चल्छ, फै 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 चल्छ, अलिकति ठुलो भएपछि चाहिँ फुत्त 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 उफ्रिन्छ, यसो यसो गरिरहेको छ कि लार्वा नचली बसिरहन सक्दैन, सङ्लो पानीमा हुन्छ है, त्यो बाँसो कपेरतिर भएको पनि त्यो धमिलो पानी होइन ढलको पानीमा हुँदैन त्यो फेरि है, सुन्नु है यहाँ राम्रो कुरा, त्यसले गर्दा सङ्लो पानी जमेको पानीमा चाहिँ फुत्ता फुत्ता यसो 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 गरिरहेको किरा जस्तो सानो देख्नुभयो भने अहिले लार्वा कस्तो हुन्छ भनेर हेर्नको लागि हामीसँगै सँगसँगै हिँड्नु पनि होला है, कसैले देखेको छैन हामी देख्छौँ, कहीँ न कहीँ त कुनै न कुनै घरमा त छ, किनभने यतिमा आउँदाखेरि नै 7-8 घर घरमा थियो भनिसकेपछि त यहाँ पनि छ है, त्यो हेरेर चाहिँ त्यो देखेर तपाईँले त्यसलाई नष्ट गर्नुभयो भने लामखुट्टेको नयाँ बच्चा जन्मिँदैन है, उडी हिँड्ने लामखुट्टे 15-20 दिन मात्रै बाँच्दो रहेछ होइन, त्यतिमा चाहिँ त्यो मरेर गइहाल्दो रहेछ, नयाँ लामखुट्टे जुन आउँदैछ त्यसलाई नै हामीले आउनु दिएनौँ भने लामखुट्टे नै हुँदैन डेङ्गु नै हुँदैन है। यो कुरा पनि मेरो मनको कुरा होइन, मनको गीत होइन, विज्ञानले भन्दै गरेको कुरालाई नै मैले सापटी लिएर यहाँ भन्दैछु। अब विज्ञानले भनेको कुरै नमान्ने त हामी होइनौँ होला, त्यसले गर्दाखेरि अब हामी सबै मिलेर
यो डेंगू विरुद्धको अभियानमा सबैजना जाग्नुपर्छ। हामी विद्यालयमा गएर विद्यार्थीहरूलाई भनिरहेका छौँ, हरेक टोलमा यस्ता केटाकेटीहरूलाई भेला गरेर उनीहरूलाई पनि हामीले देखाइरहेका छौँ। र विशेष गरी केटाकेटी नानीहरूले नै होइन, अलिकति फुर्सद पनि हुन्छ, आँखा पनि तेजिलो हुन्छ, धेरै चाहिँ डेङ्गुलाई देख्न सक्नुहुन्छ, डेङ्गुको लार्भालाई। र आमा बाबालाई चाहिँ भन्नुपर्छ, र आमा बाबाले चाहिँ त्यो पानी फेरि साँचेर राख्ने होइन, लार्भा देखियो अनि अब तिन दिन पछाडि गर्छ भन्दा तिन दिनमा त त्यो मच्छड भएर उडेर तपाईँलाई टोकिसक्यो हुन्छ है। कहाँनिर कतिखेर हामीलाई टोक्छ हामीलाई त थाहा हुँदैन, यसो यहाँ बस्दा बस्दै अहिले पनि बाटो टोकिसकेको छ कि कतिलाई के थाहा होइन होइन, इत्रु त हुन्छ त्यो होइन, इत्रु सानो भुसुना रहेछ बस्छ, थाहा पनि पाइँदैन चिलाएको पनि होइन। त्यसले गर्दाखेरि त्यो छ, र हामीले लार्भा मार्नुपर्छ भन्ने अभियान लिएर तपाईँहरूको छोकमा आएका छौँ। अब लामखुट्टे भइसकेको लामखुट्टेबाट चाहिँ कसरी बच्ने त भन्दाखेरि चाहिँ होइन, गन्ध मन नपर्ने, लामखुट्टेलाई गन्ध मन नपर्ने त्यो ओडोमोस के भन्ने क्रिमहरू हुन्छ, त्यो क्रिमहरू लगाएर हामी बस्यौँ भने पनि हामी चाहिँ नै बस्न सक्छौँ भन्ने बुझाइ छ। अब झुल टाँगेर सुत्नुपर्छ भन्ने कुरा पनि छ होइन, ती कुराहरूलाई पनि हामीले अपनाउनुपर्छ। अब बिराम भइसकेपछि चाहिँ के गर्ने त भन्दाखेरि, बिराम भइसकेपछि चाहिँ होइन, अब थोरै मात्रै ज्वरो आएको छ भने त ठिकै छ, अब हन अनि त्यस्तो ज्वरो आएको छ भनेदेखि डेङ्गुको आशंका हामीलाई लागेको छ भने चाहिँ हाम्रो छैन नि शुल्क उपचार केन्द्र पनि हामीले चाहिँ स्थापना गरेका छौँ भने नि शुल्क उपचार केन्द्रहरू पनि छ। 13 चाहिँ नि वडा कार्यालयमा तपाईँ जान सक्नुहुन्छ है, त्यहाँ पनि तपाईँलाई निशुल्क डेङ्गु परीक्षण हुन्छ, र पोजिटिभ देखाएर तपाईँ त्यस्तो बिराम हुनुहुन्छ भने तपाईँलाई त्यहाँनिर चाहिँ नि होइन राखेर स्लाइन पानीहरू दिने काम पनि हुन्छ। 8 पनि सभागृहमा पनि हाम्रो भइराखेको छ भने यता चाहिँ नि के अरे छाताचोकमा पनि हामीले गरिरहेका छौँ, र आवश्यकता अनुसार अन्यत्र पनि गर्ने कुरा छ। बिपी अस्पतालको त्यो सेकेन्ड बिल्डिङको अगाडिको त्यो डेङ्गु क्लिनिक भन्ने छ, त्यो पनि हाम्रै तपाईँको चाहिँ नि नगरपालिकाकै सपोर्टमा चलिरहेको छ। विज्ञहरू परिचालन गरिरहेका छौँ हामीले, र विभिन्न प्रयासहरू हामीले गरिरहेका छौँ। तर सबैभन्दा ठुलो प्रयास चाहिँ हामी आफैबाट गर्नुपर्छ होइन, तपाईँको घरको फोहोर सोर्नका लागि नगर प्रमुख आउन भ्याउँदैन है, तपाईँको गाउँ टोल सफा गर्नका लागि नगर प्रमुख आउन भ्याउँदैन, स्वास्थ्य कर्मी वातावरणको सरसफाइ कर्मी आउन भ्याउँदैन, सबैको जिम्मा हो होइन, यो टोललाई सफा राख्ने यही टोलको मान्छेहरूको जिम्मा हो भने माथिल्लो जानकी चोकलाई सफा राख्ने जानकी चोककै मान्छेहरूको जिम्मेवारी हो। र यी सम्पूर्ण कुरालाई चाहिँ यसरी चाहिँ हामी आफ्नो स्तरबाट है हाम्रो आनी बानीलाई चाहिँ हामीले सुधार्दै लगेर यो यस्ता होइन फोहोरजन्य रोगहरू है सरुवा रोग भन्ने बित्तिकै फोहोरसँगै तपाईँको चाहिँ प्रायः चाहिँ होइन सबै त नभनौँ प्रायः चाहिँ फोहोरसँगै, त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले बिस्तारै तह लगाउँदैछौँ। म त्यो भन्नका लागि यहाँको अगाडि आज उभिएको छु, र सम्पूर्णलाई म भन्न चाहन्छु तपाईँहरू पनि घरको एक एकजना निस्केर लाज मान्नुपर्ने कुरा छैन, डेङ्गुको जसको घरमा पनि हुनसक्छ, मेरो घरमा पनि हुनसक्छ अन्जानमा होइन, जानी हो नहोला तर अन्जानमा जानी त को बिराम हुन्छ, त्यसले गर्दाखेरि अन्जानमा हुनसक्छ। तपाईँहरू नलजाउनुहोस्, तपाईँहरूको घरमा हामीलाई स्वागत गर्नु है, स्वागत गर्नु भएन भने पनि हामी छिरिहाल्छौँ, कुन ठुलो कुरो होइन त्यो हुनु चाहिँ होइन, त्यसो हो आशय भन्छ। त्यसले गर्दाखेरि सुन्नु है, हामीसँग दुईवटा बाटो छ, एउटा बाटो छ लार्भा खोजेर नष्ट गर्ने, अर्को बाटो छ बिरामी भएर अस्पताल जाने। अब त्यो दुईवटा बाटोको तपाईँको चाहिँ दोसाँधमा उभिएका छौँ यतिखेर हामी, कता जाने, लार्भा खोजेर मार्ने, बिरामी भएर अस्पताल जाने। अब कतिलाई भन्नु म त बिरामी भएर निको भइसकेँ के भन्न आएको, फेरि पनि हुने चान्स छ किनभने लार्भा त त्यहाँ छ, मच्छड त आउँछ त्यसले त टोक्छ, किनभने लार्भा मच्छड भइसकेपछि उसले त खानु पऱ्यो नि त, हाम्रो पनि त नानीहरू नखाइ हुन्छ त हुँदैन, उसको के दोष छ, मच्छडको के पनि दोष छैन, ऊ त जन्मिन्छ खानुपर्छ, के खान्छ हाम्रो मासुमा आएर चाहिँ राम्रो रगत खान्छ, खाँदै गर्दाखेरि चाहिँ उसले चाहिँ हामीलाई त्यो भाइरस सारिदिन्छ हामी राम्रो। त्यसले गर्दा त्यो दुईवटा बाटोमा हामीले पहिलो बाटो रोज्छौँ, त्यही बुद्धिमानीको बाटो हो, बिरामी भएर चाहिँ अलस तलस भएर रिकभर हुनु बुद्धिमानी कुरो होइन है, र त्यो सरसफाइ गर्नका लागि तपाईँहरूले प्रत्येक दिन तिन दिनमा, अस्ति हामीले अस्ति गऱ्यौँ सबै भएर गऱ्यौँ, अब सक्यो होइन है, किनभने अस्ति पानी परेको थिएन हिजो पानी पऱ्यो, अब पानी परेर जमेको सानो तपाईँको छैन सानो के अरे कोकको बोतलमा पनि हामीले लार्भा अघि भर्खर भेट्यौँ, कोकको बोतलमा पानी जमेर जमिरहेछ,
होइन अस्ति गऱ्यौँ दस दिन पविला सर्जन डिस्ट्रोय, तर हिजो अस्ति पऱ्यो। अब दुई दिन पछाडि लामखुट्टे गएर तपाईँको फुल पारिसक्यो, त्यहाँ लार्भा भइसक्यो। अब एक दुई दिन ढिलो गऱ्यो भने उड्ने हुन्छ, आउँछ, आउने बित्तिकै उसलाई त भात खानु छ, होइन उसलाई त भात खानु छ नि त, हामी जस्तै उसको भात भनेको चाहिँ हाम्रै मासु हो, आउँछ खान्छ, यहीँ हौ खान्छ त्यसले, होइन बाँच्नु छ नि त उसलाई पनि जन्मेपछि। त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ, त्यो बुझाउनका लागि भनेर चाहिँ हामी तपाईँको चोकमा उपस्थित भएका छौँ। यति भन्नु पर्यो, अब काम गरौँ है। लु सबैजना विशेष विशेष गरी केटाकेटीहरू आइदिनुहोस्, अनि हाम्रो ठुलो मान्छे पनि एक दुईजना आउँदा हुन्छ है। लु हामी कता जाउँ, हाम्रो स्थानीय सर कता हुनुहुन्छ यहाँ? ल लेट्स गो, थ्याङ्क यू।